नेपाल भाषी र नेपालीहरूलाई जुन किसिमले एकत्रित गरेर नयाँ वर्ष मनाउने तयारी गरिरहेको छ र गायक यम्बरालको प्रवेश र नेपालमा सांगीतिक क्षेत्रमा एउटा उचो कद बनाउनु भएका गायक यम्बराल साउथ अस्ट्रेलियामा आउँदै हुनुहुन्छ र अप्रिल 13 अर्थात वैशाख 1 गतेका दिन इनास एसेले नयाँ वर्ष सांगीतिक साँझको आयोजना गर्दैछ र यसका लागि तयारी व्यापक रूपमा भइरहेको छ र सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरू मार्फत पनि यो कार्यक्रमका लागि प्रचार प्रसार भइरहेको छ र एक खालको कौतूहलता र एक खालको उत्सुकता एडिलेडवासीले पनि देखाइरहनु भएको छ र यो कार्यक्रमको सफलताका लागि शुभकामना शुभेच्छा आउने क्रम पनि जारी नै रहिरहेका बेला हामीले यतिखेर इनासका अध्यक्ष साउथ अस्ट्रेलिया अध्यक्ष विकास शर्मा पोखरेललाई स्टुडियोमा निम्ति आएका छौं र इनासले आयोजना गर्न लागेको नयाँ वर्ष सांगीतिक साँझको विषयमा अपडेट गर्ने प्रयत्नमा छौं। विकासजी स्वागत छ यहाँलाई भोइस अफ साङ्गेलामा। धन्यवाद प्रदीपजी र खगेन्द्रजी। अहिले पछिल्लो समय इनासले नयाँ वर्ष सांगीतिक साँझ जुन अप्रेल 13 दिनमा मनाउँदैछ यसका लागि के छ अपडेट यो कार्यक्रमको कहाँ के हुँदैछ कुन किसिमले अगाडि बढ्दैछ इनास? हजुर, रेडियो एडलेड 101.5 सुनेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र अपडेटको बारेमा कुरा गर्दा अहिले हामी एडलेडमा भएका सम्पूर्ण नेपाली संघ संस्थाहरूसँग मिलेर अगाडि बढ़िरहेका छौं। यसै क्रममा एडलेड नेपाली समाज, एडिलेड खुकुरी क्लब, नेपाल एडिलेड फुटबल क्लब, एडलेड नेप्लेज वुमेन एसोसिएसन, नेपाली एडिलेड नेपाली विद्यालय, एडलेड नेपाली पाठशाला एनआरएनएसए लगायत यहाँ जति पनि नेपाल र नेपालीको लागि काम गर्ने संघ संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग हातेमालो गरेर अगाडि बढ़िरहेका छौं र यसको तयारी एकदमै व्यापक रूपमा भइरहेको छ र हामी अब अन्तिम चरणमा पनि पुगिरहेका छौं र यसरी नै अहिले चाहिँ यो कार्यक्रमको अपडेट हामीले गरिरहेछौं। हजुर, अब नेपालबाट आउने कलाकार सँगसँगै केही कलाकार स्थानीय कलाकारहरूको पनि यहाँ सहभागिता रहनेछ किनकि नेपाली कलाकारहरूको पनि एडिलेडमा एउटा राम्रो उपस्थिति छ। चाहे साहित्यको कुरा गरौं, चाहे नृत्यको कुरा गरौं, चाहे गायनको कुरा गरौं, चाहे संगीतकै कुरा गरौं, होइन धेरै कलाका पारखीहरू मात्र होइन कि कलाकारहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। कुन किसिमको सहभागिता रहन्छ नेपालबाट आउनुभएका कलाकार र केही हामीलाई पाएको जानकारी अनुसार सिडनीबाट पनि केही कलाकारहरू आउँदै हुनुहुन्छ र यहाँ कलाकारको सहभागिता कुन किसिमले यहाँले गर्दै हुनुहुन्छ कार्यक्रममा? हजुर, यो हाम्रो अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको उद्देश्य अनुरूप हामी यहाँ एडलेडमा रहेका सम्पूर्ण नेपाली जो कलाकारहरू हुनुहुन्छ उहाँहरूको पनि प्रतिभा हामीले अवश्य पनि देखाउनुपर्छ र नेपालबाट आउनुभएको कलाकारहरूको गायन सँगसँगै यहाँ एडलेडमा रहेका थुप्रै गायककारहरू हुनुहुन्छ उहाँ यहाँ जस्तो अब नृत्य देखाउनेहरू हुनुहुन्छ, डान्सरहरू हुनुहुन्छ, त्यसको साथसाथै कमेडियनहरू पनि हुनुहुन्छ उहाँहरूको लागि पनि हामीले स्थान दिनेछौँ र त्यस त्यो कार्यक्रममा हामी सङ्गीत मात्रै नभएर नृत्य सङ्गीत र हास्यात्मक कार्यक्रमहरू पनि रहनेछन् र हामीले सकेसम्म हाम्रो दर्शकहरूलाई भरपूर मनोरञ्जन दिने प्रयास भइरहेको छ। त्यसको लागि हाम्रो यम्बराल, सोनु पौडेल, आकाङ्क्षा बस्याल, ईश्वर पोखरेल लगायत यहाँका हाम्रो एडलेडमा रहेका कलाकारहरूको पनि अत्यन्तै महत्वपूर्ण सहभागिता रहनेछ। विकासजी, यो पनि जानकारी गराइदिनुहोस् कि कार्यक्रम जुन डोन पन्सको हलमा हुँदैछ र केही बेर अगाडि हाम्रो सहकर्मी मित्र नवीनजीले पनि हामीलाई विस्तृत जानकारी गराउनु भएको थियो तर यहाँ स्वयं तपाईँ आफ्नो स्टुडियोमा आएर स्वयं तपाईँको आफ्नै आवाजमा सुन्न पायौँ र सम्पूर्ण श्रोताहरूको लागि जानकारी भयो भने कार्यक्रममा त्यहाँनिर जुन प्रस्तुत भइरहँदा जस्तै अब सुविधा कतिलाई चाहिँ तिर्ख लाग्न सक्छ, कतिलाई भोक लाग्न सक्छ, कतिलाई कार्यक्रम निकै लामो समयसम्म हुनसक्छ साङ्गीतिक, त्यो बिचमा यहाँले के स्टलहरू राख्नु भएको छ, यहाँ केही सुविधाहरू छ, खानपिनको लागि पनि व्यवस्था हुनसक्छ कि के छ त्यसको? हजुर खगेन्द्रजी, राम्रो अत्यन्तै राम्रो क्वेसन सोध्नुभयो किनकि अहिले हामीले बेलुका 5 बजेदेखि लगभग 9-10 बजेसम्म यो कार्यक्रम सुरु हुन्छ, त्यो बिचमा अवश्य पनि हामीलाई भोक लाग्न सक्छ। कतिपय हाम्रो साथीहरू मलाई पर्सनल्ली फोन गरेर भन्नुभएको छ हामी बिहानको सिफ्ट गरेर आउँछौँ घरमा आएर खाना पकाएर खान गाह्रै हुन्छ के छ भनेर सोध्नु पनि भएको थियो र अत्यन्तै यो सन्दर्भ मिल्यो। हामीले चाहिँ अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले त्यो दिन मोमोको स्टल राख्ने प्लान बनाएका छौँ र त्यहाँ आउने जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूले मोमोको मिठो स्वाद सँगसँगै भेजिटेरियन मोमो र चिकन मोमो हामीले लिएर आउँदैछौँ। त्यसको साथसाथै यहाँ हामीले सफ्ट ड्रिङ्कको पनि व्यवस्था गरेका छौँ खगेन्द्रजी। हजुर, र यस अलावा अरू पनि छ कि?
अरु चाहिँ अहिले हामी नेपाली हेर्न चाहिँ धेरै बजारमा चल्ती आएको चाहिँ चटपटे पनि छ त्यो पनि कुरा गर्छौं हामीले हो यो कुरा मैले अहिले सम्म बजारमा ल्याएको यो मिडियामा ल्याएको थिएन र कुरा चाहिँ हाम्रो भइराखेको छ किनकि अहिले सम्मको यो भनौं उत्साह देख्दाखेरि हाम्रो हल अत्यन्तै भरिपूर्ण लगभग 300 वटा टिकटहरू अहिले सम्म गइसकेको छ र अरु टिकट जाने क्रम पनि एकदमै तीव्र रूपमा भइरहेको छ र यसै बीचमा हामीले ममले मात्र नपुग्ने हो कि भनेर चटपट अथवा साँधेको अचार अथवा के हुन्छ हाम्रो नेपाली टिपिकल खाना चाहिँ हामीले ल्याउने कोसिस गरिरहेका छौँ र म वचन दिन चाहिँ सकिरहेको छैन किनकि अत्यन्तै व्यस्त स्केड्युल छ सबैको अत्यन्तै सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ र पनि टाइम दिइराख्नु भएको छ सकेसम्म हामीले ममको साथसाथै नेपाली टिपिकल फुडहरू ल्याउने हामीले कोसिस गर्नेछौँ हेरौँ अब कतिको चाहिँ हामी सफल हुन्छौँ त्यो विषयमा पक्कै पनि नयाँ वर्षको दिन नयाँ वर्षको अझ पहिलो दिन भनौँ एउटा विशेष दिनका रूपमा एउटा उल्लासमय रूपमा नेपाली गीत संगीतका साथमा नेपाली कलाकर्मीका साथमा हामीले भन्दै आइरहेका छौँ र एनासले पनि एउटा स्लोगन बनाएको छ नयाँ वर्षको शुभकामना शुभेच्छा सँगसँगै एउटा नयाँ वर्षको दिनमा कलाकारसँगै रहौँ उल्लो दिनमा भन्ने खालको अपेक्षा पनि छ र यसका लागि फेरि पनि यो भनिदिनुहोस् अन्त्यमा कि त्यो कार्यक्रम किन छुटाउनु हुँदैन यो कार्यक्रममा अहिले स्पेसल्ली हाम्रो नेपालबाट जुन कलाकारहरू एडिलेडको लागि आउँदै हुनुहुन्छ यो एउटा यस्तो मौका मिलेको छ कि अहिले म पनि एडिलेडमा बसेको लगभग 6 वर्ष हुन पुगिसक्यो र यो बीचमा हामीले नयाँ वर्ष मनाउनको लागि यति राम्रो अवसर र यति राम्रो स्थान हामीले पाएका थिएनौँ र अहिले बाहिरबाट सुन्नमा पनि आएको छ यो नयाँ वर्ष त हामीले जसरी पनि मनाउनुपर्छ हामीले सोचिरहेका थियौँ र यो इनास यसैले अत्यन्तै राम्रो अवसर जुटाइदिएको छ त्यसमा हामी नेपालबाट आएका आमा बुवाहरूलाई हामीले फ्री टिकटको व्यवस्था पनि गरेका छौँ र 12 वर्षभन्दा मुनिको बच्चाहरूलाई पनि फ्रीको व्यवस्था गरेका छौँ तपाईँहरू सम्पूर्णले आफ्नो समय मिलाएर आफ्नो आमा बुवा बाबु नानीहरूसँग आएर सबै मिलेर हामी नेपाली नयाँ वर्ष मनाऊ यो नै एउटा ठुलो अवसर हुनेछ किनकि अरू प्रोग्रामहरू त भइ नै रहन्छन् अरू प्रोग्रामहरू अरू ठाउँमा पनि भइरहेका छन् तर यो नयाँ वर्षको दिन हामी सबैले शुभकामना आदान प्रदान गर्ने एउटा अवसर पनि मिल्नेछ र नेपालबाट आएका कलाकारहरूसँग हामीले बसेर फोटो खिच्नेछौँ उहाँहरूबाट नै हामीले नेपालबाट आइसकेको कलाकारहरूबाट पनि हामीले शुभकामना लिनेछौँ उहाँहरूलाई शुभकामना दिनेछौँ र यो भनेको एउटा हाम्रो कला प्रेमी साहित्य प्रेमी सङ्गीत प्रेमी व्यक्तिहरूको लागि एउटा सम्मान सत्कार पनि रहनेछ प्रदीपजी हामी आज यिनै गतिविधि सँगसँगै यहाँसँग अन्त्यमा कुराकानी भयो र यहाँलाई धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको शुभकामना वैशव साङ्गेलाको तर्फबाट धन्यवाद प्रदीपजी खगेन्द्रजी यो अवसर जुटाइदिनु भएकोमा र रेडियो एडिलेड 101.5 सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो विकास शर्मा पोखरेल इनास एसएका अध्यक्ष इनासले नयाँ वर्ष 2073 वैशाख 1 गतेका दिन अर्थात अप्रिल 13 तारिकका दिनमा राजधानी एडिलेडको डोमपल्स्की सेन्टरमा एउटा भव्य अनि सभ्य साङ्गीतिक कार्यक्रमको आयोजना गर्दैछ यो विषयमा हामीसँग कुराकानी गर्नुहुँदै वैशव साङ्गेलाको हामी अन्त्यतिर छौँ र आजलाई यिनै गतिविधिहरू सँगसँगै सायद विदा माग्ने पनि बेला भइसकेको छ खगेन्द्री एकदमै श्रोताहरूले एकान्त साथ दिएर कार्यक्रम वैशव साङ्गेलाई सुन दिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आगामी आइतबार 37 बजेसम्मका लागि बिदा चाहन्छौँ र जाँदा जाँदै यहाँहरूका लागि घाम र जुन विश्व नेपालीको निकै मिठो गीत छोड्दै यहाँहरू साथमा सुखमय रहोस् मङ्गलमय रहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् र मस्त रहनुहोस् हवस् त र जाँदा जाँदै एउटा भनाइराख्न चाहन्छु जहाँसम्म बाटो देखिरहेको छ त्यहाँसम्म हिँड्नुहोस् अगाडिको बाटो त्यहाँ पुगेपछि देखिन्छ हवस् त नमस्ते शुभरात्री शुभरात्री